हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना साकार हुन्छ। गाइज, आजको भिडियो लेक्चरमा मैले तपाईँहरूको लागि लिएर आएको छु 20 डेली युज्ड इङ्ग्लिस वर्ड्स विथ मिनिङ्स एन्ड एक्जाम्पल्स। हामीले हाम्रो डेली लाइफमा युज गरिने 20 वटा अङ्ग्रेजी शब्दहरू जसको नेपालीमा अर्थ र इक्जाम्पल म सबै तपाईँहरूलाई सिकाउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला है त, किनकि यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब आउनुहोस् सुरु गरौँ हाम्रो डेली युज्ड इङ्ग्लिस वर्ड्स। हाम्रो फर्स्ट इङ्ग्लिस वर्ड रहेको छ रिप्रोच, REPROACH, रिप्रोच। यसको नेपालीमा मिनिङ हुन्छ धिक्कार्नु अथवा निन्दा गर्नु। जब कसैले केही गल्ती गर्छ अथवा गर्न नहुने काम गर्छ त्यति बेला हामी त्यो मान्छेलाई धिक्कार्छौँ, निन्दा गर्छौँ, गाली गर्छौँ नि त्यसलाई रिप्रोच भनिन्छ। अब यसको इक्जाम्पलबाट हामी सजिलै क्लियरली बुझ्न पनि सक्छौँ। प्रत्येकको मैले तपाईँहरूलाई एक एकवटा इक्जाम्पल भन्छु हरेक इङ्ग्लिस वर्डको है त। सो इक्जाम्पल छ, आफ्नो वचन तोडेकोमा उसले गर्लफ्रेन्डलाई धिक्कार्यो। मतलब उसको गर्लफ्रेन्डले चाहिँ वचन तोडेपछि, प्रमिस तोडेपछि उसले चाहिँ गर्लफ्रेन्डलाई निन्दा गर्यो, धिक्कार्यो। ही रिप्रोच्ड हिज गर्लफ्रेन्ड फर ब्रेकिङ हर प्रमिस। ही रिप्रोच्ड हिज गर्लफ्रेन्ड फर ब्रेकिङ हर प्रमिस। यो हाम्रो सिम्पल पास्ट टेन्समा छ। सो कुन स्ट्रक्चरबाट बनाएको छ त्यो पनि मैले तपाईँहरूलाई सिकाउँदै जानेछु है त। नेक्स्ट वर्ड क्वालिफाई, QUALIFI, क्वालिफाई। क्वालिफाईको मिनिङ हुन्छ योग्य बनाउनु, योग्य बन्नु। यसको दुईवटै मिनिङ हुन्छ, योग्य बनाउनु पनि, योग्य बन्नु पनि। इक्जाम्पल छ, यो तालिमले तिमीलाई कामको लागि योग्य बनाउनेछ, बनाउनेछ, सिम्पल फ्युचर टेन्स। अब यसको ट्रान्सलेसन, दिस ट्रेनिङ विल क्वालिफाई यु फर द जब। दिस ट्रेनिङ विल क्वालिफाई यु फर द जब। यो भयो हाम्रो योग्य बनाउनु भन्ने सेन्सको लागि। अब योग्य बन्नु भन्ने सेन्सको लागि इक्जाम्पल छ, मलाई एक अङ्ग्रेजी शिक्षकको रूपमा योग्य बन्न 2 वर्ष लाग्यो। इट टुक मी 2 years टु क्वालिफाई एज एन इङ्ग्लिस टिचर। इट टुक मी 2 years टु क्वालिफाई एज एन इङ्ग्लिस टिचर। यो हाम्रो सिम्पल पास्ट टेन्समा छ। सो इट टुक मी है, मलाई समय लाग्यो भन्दाखेरि इटको युज हुन्छ। नेक्स्ट वर्ड रेस्ट्रिक्टेड। रेस्ट्रिक्टेडको मिनिङ हुन्छ प्रतिबन्धित अथवा सीमित, प्रतिबन्ध लगाइएको के। अब इक्जाम्पल छ, यो शिकारको लागि प्रतिबन्धित क्षेत्र हो। मतलब यसमा चाहिँ जो पाए शिकार खेल्न जान पाउँदैन, कुनै स्पेसियल पर्मिसन लिएर आएको मान्छे मात्र शिकारको लागि जान पाउँछ। सो यस्तो प्रतिबन्धित, जो पाए त्यही चाहिँ जान पाउँदैन, त्यस्तो खालको प्रतिबन्धित क्षेत्र हो भन्न खोजेको। अब यसको ट्रान्सलेसन, दिस इज अ रेस्ट्रिक्टेड एरिया फर हन्टिङ। दिस इज अ रेस्ट्रिक्टेड एरिया फर हन्टिङ। नेक्स्ट वर्ड पर्स्युट, PURSUIT, पर्स्युट। यसको मिनिङ हुन्छ कुनै कुरा प्राप्त गर्ने प्रयास अथवा खोजी। इक्जाम्पल छ, ऊ धन र प्रसिद्धिको खोजीमा जे पनि गर्न तयार छ। मतलब ऊ चाहिँ धन र प्रसिद्धि, त्यो पपुलारिटी पाउनको लागि के, त्यो एचिभ गर्नको लागि जे पनि गर्न तयार छ भन्न खोजेको। सो ट्रान्सलेसन हेरौँ, ही इज रेडी टु डु एनिथिङ इन पर्स्युट अफ वेल्थ एन्ड फेम। ही इज रेडी टु डु एनिथिङ इन पर्स्युट अफ वेल्थ एन्ड फेम। जस्तै कसैले पर्स्युट अफ ह्याप्पिनेस भन्यो भने के हुन्छ, खुसीको खोजीमा के, खुसी पाउनको लागि। पर्स्युट अफ मनी भन्यो भने पैसा पाउनको लागि, पैसाको खोजीमा होइन। अब जस्तै पर्स्युट अफ पिस भन्यो भने के हुन्छ, शान्तिको खोजीमा अथवा शान्ति पाउनको लागि। सो यो पर्स्युटको मिनिङ चाहिँ यस्तो हुन्छ। त हामीले यसरी यो सेन्समा यसलाई युज गर्न सक्छौँ। नेक्स्ट प्रोडिगल, PRODIGAL, प्रोडिगल। प्रोडिगलको मिनिङ हुन्छ खर्चालु, फिजुल खर्च गर्ने, चाहिने भन्दा बढी खर्च गर्ने, एकदम उडाउने खालको के, सम्पत्ति सब पैसा सब उडाउनेलाई हामी भन्छौँ प्रोडिगल भन्छौँ। अब इक्जाम्पल छ, तिम्रो खर्चालु छोराले सबै सम्पत्ति सक्न लागिसक्यो। Your prodigal son is about to finish the whole property. Next word decrease, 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 जसको मिनिङ हुन्छ कम हुनु अथवा घट्नु। यो भर्बको रूपमा पनि युज हुन्छ, नाउन पनि हुन्छ, कम मात्र पनि हुन्छ। इक्जाम्पल छ, यो साल हाम्रो व्यापार वात्तै घटेको छ। यो साल हाम्रो व्यापार वात्तै भनेको एकदम तीव्र रूपमा घटेको छ भनेको। ट्रान्सलेसन, आवर बिजनेस हेज डिक्रिज्ड शार्पली दिस इयर। आवर बिजनेस हेज डिक्रिज्ड sharply this year. Next word dig, DIG, dig. यसको मिनिङ हुन्छ खन्नु। इक्जाम्पल, तिमी खेत किन खन्दैनौ? Why don't you dig the field? Why don't you dig the field? Next word repent, REPENT, repent. Repent means पछुताउनु अथवा पछुतो मान्नु होइन। आफूले गरेको कुनै गल्ती छ भने त्यसमा चाहिँ सरी फिल गर्नु के। इक्जाम्पल, तैँले एक दिन पक्का पछुताउनु पर्नेछ। तैँले एक दिन पक्का पछुताउनु पर्नेछ फ्युचरमा होइन। यु विल ह्याभ टु रिपेन्ट वान डे फर स्योर। यु विल ह्याभ टु रिपेन्ट वान डे फर स्योर। नेक्स्ट वर्ड कोर्स,
COERC कोर्स, कोर्सको मिनिङ हुन्छ धम्क्याउनु, कुनै पनि काम गर्नको लागि कसैलाई धम्क्याउनु, थर्काउनु, हैन, दबाब दिनु, त्यसलाई हामी कोर्स भन्छौँ। इक्जाम्पल, तिनीहरूले उसलाई गाउँ छोड्नको लागि धम्क्याए, मतलब गाउँ छोड्नको लागि बाध्य बनाए। सिम्पल पास्ट टेन्स, दे कोर्स्ड हिम इन्टु लिभिङ द भिलेज, दे कोर्स्ड हिम इन्टु लिभिङ द भिलेज। नर्मल्ली यो भर्बसँग चाहिँ इन्टु प्रिपोजिसन लागेर आउँछ है, हामीले यो चाहिँ बुझ्नुपर्छ। नेक्स्ट वर्ड बिफिट, BEFIT, बिफिट। बिफिटको मिनिङ हुन्छ शोभा दिनु, शोभा दिनु भनेको कुनै पनि कुरा सुहाउँदो बनाउनु, सुहाउने बनाउनु भन्नु खोजेको। इक्जाम्पल, तिमीलाई पार्टीको लागि यो लुगाले शोभा दिन्छ, मतलब यो लुगा लगायो भने चाहिँ तिमीलाई सुहाउँछ पार्टीको लागि भन्नु खोजेको। सो यो लुगाले चाहिँ तिमीलाई अलि शोभा दिन्छ भन्नु खोजेको। दिस क्लथ बिफिट्स यु फर द पार्टी, दिस क्लथ बिफिट्स यु फर द पार्टी। नेक्स्ट वर्ड कन्डोल, CONDOLE, कन्डोल। यसको मिनिङ हुन्छ समवेदना दिनु अथवा शोक प्रकट गर्नु के। कोही मान्छे बितेको छ भने त्यो बितेको मान्छेलाई चाहिँ मान्छेको परिवारमा गएर के दिने, संवेदनाहरू दिने भन्छौँ नि हामी, त्यसलाई कन्डोल भनिन्छ। इक्जाम्पल, हामी मृतकको परिवारजनमा शोक प्रकट गर्दैछौँ अथवा संवेदना दिँदैछौँ, दुःख बाँड्दैछौँ, यस्तै हो जिन्दगानी, अब पिरमान्नु हुँदैन भनेर हामी यसरी संवेदना दिइरहेछौँ हैन। अब यसको ट्रान्सलेसन, वी आर कन्डोलिङ द फ्यामिली अफ डिसिज्ड, वी आर कन्डोलिङ द फ्यामिली अफ डिसिज्ड। डिसिज्ड भनेको मृतक भन्नु खोजेको। सो यो चाहिँ हाम्रो गर्दैछौँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स भयो है त। नेक्स्ट वर्ड डिक्लाइन, DECLINE, डिक्लाइन। डिक्लाइनको मिनिङ हुन्छ ह्रास आउनु, मतलब कमी हुनु, कुनै पनि कुरामा कमी हुनु, ह्रास आउनु, घट्नु अथवा गिरावट आउनु हैन, जस्तै मूल्यहरू गिर्ने, गिरावट आउनु, अथवा अर्को अस्वीकार गर्नु भन्ने पनि यसको मिनिङ हुन्छ। अब हामीले यसलाई चाहिँ 2-3 थरी हुन्छ यसको मिनिङ। विभिन्न वर्डहरूको चाहिँ धेरै धेरै मिनिङहरू हुन्छन्, हामीले कमसेकम 2-3वटा मिनिङ चाहिँ जाने भने एकदम राम्रो, एउटा त जान्नै पर्यो हैन। इक्जाम्पल छ, तिम्रो लोकप्रियतामा दिन प्रतिदिन कमी आउँदैछ, मतलब तिम्रो पपुलारिटी, लोकप्रियता चाहिँ दिन प्रतिदिन ह्रास आइरहेछ, घटिरहेको छ भन्नु खोजेको हैन। अब ट्रान्सलेसन, योर पपुलारिटी इज डिक्लाइनिङ डे बाई डे, योर पपुलारिटी इज डिक्लाइनिङ डे बाई डे। अर्को पनि इक्जाम्पल हेरौँ यसको, पेट्रोलको मूल्यमा छिट्टै गिरावट आउँदैछ, मतलब पेट्रोलको मूल्य छ नि, पेट्रोलको प्राइस चाहिँ छिट्टै घट्दैछ, छिट्टै कम हुँदैछ अथवा छिट्टै त्यसको मूल्यमा ह्रास आउँदैछ भन्न खोजेको। सो कुनै पनि चिजको क्वान्टिटी घट्नु, कुनै पनि चिजको इन्ट्रेस्ट, इम्पोर्टेन्सहरू हैन घट्नुलाई हामी के भन्छौँ, डिक्लाइन भन्छौँ। अब यसको ट्रान्सलेसन, द प्राइस अफ पेट्रोल इज गोइङ टु डिक्लाइन सुन, द प्राइस अफ पेट्रोल इज गोइङ टु डिक्लाइन सुन। अब अस्वीकार गर्ने भन्ने सेन्समा पनि डिक्लाइनको इक्जाम्पल हेरौँ। उसले मेरो प्रस्ताव अस्वीकार गर्यो, उसले मेरो प्रस्ताव अस्वीकार गर्यो। हे डिक्लाइन्ड माई अफर, हे डिक्लाइन्ड माई अफर। नेक्स्ट वर्ड स्निज, SNEEZT, स्निज। स्निजको मतलब हुन्छ हाछ्यौँ गर्नु हैन, हाछ्यौँ गर्नु भन्छौँ नि हामी। इक्जाम्पल, म अचानक हाछ्यौँ गर्न थालेँ, आई सडनली स्टार्टेड स्नेजिङ, आई सडनली स्टार्टेड स्नेजिङ। नेक्स्ट वर्ड म्यालट्रिट, MALTREAT, म्यालट्रिट। म्यालट्रिटको मिनिङ हुन्छ दुर्व्यवहार गर्नु अथवा कसैलाई निर्दयी व्यवहार देखाउनु के, कसैलाई चाहिँ एकदम हिंस्रक निर्दयी व्यवहार देखाउनु, दुर्व्यवहार गर्नु। इक्जाम्पल, यसरी कसैलाई पनि दुर्व्यवहार नगर, यसरी कसैलाई पनि दुर्व्यवहार नगर। डोन्ट म्यालट्रिट एनीवन लाइक दिस, डोन्ट म्यालट्रिट एनीवन लाइक दिस। यो हाम्रो इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभ सेन्टेन्स हो। नेक्स्ट वर्ड इन्फेक्ट, INFECT, इन्फेक्ट। इन्फेक्टको मिनिङ हुन्छ सङ्क्रमण गर्नु अथवा रोग सार्नु। इक्जाम्पल, कोरोना भाइरसले धेरै मानिसहरूलाई सङ्क्रमण गर्यो, मतलब रोग सार्यो। कोरोना भाइरस इन्फेक्टेड अ लट अफ पिपल, कोरोना भाइरस इन्फेक्टेड अ लट अफ पिपल। गाइज यो इन्फेक्ट भन्ने वर्डलाई चाहिँ हामीले यो रोग सार्ने मात्र सेन्समा युज नगरेर अर्को एउटा सेन्समा पनि युज गर्न सक्छौँ। जस्तै यो रोग सार्नु भनेको त के हो, आफूमा भएको भाइरस अर्कालाई दियो भने रोग सारे हुन्छ नि हैन। जस्तै मलाई रुगा लागेको छ अनि तपाईँ मेरो नजिक बस्नुभयो भने मेरो भाइरस तपाईँलाई सरेर तपाईँ सङ्क्रमण हुनुभयो कि, मतलब मैले तपाईँलाई सङ्क्रमण गरिदिएँ, रोग सारिदिएँ भन्ने बुझिन्छ। अब त्यसै गरी मानौ म चाहिँ धामी झाँक्रीमा विश्वास गर्छु एकदम धेरै, अनि तपाईँ चाहिँ विश्वास गर्नुहुन्न, तर मैले चाहिँ तपाईँलाई चाहिँ गफ गर्दाखेरि चाहिँ यो धामी झाँक्रीमा विश्वास गर्नुपर्छ भनेर मैले त्यो धामी झाँक्रीको विभिन्न इक्जाम्पल दिएर यस्तो यस्तो भएको छ भनेर इक्जाम्पल दिएर तपाईँलाई मैले धामी झाँक्रीमा चाहिँ विश्वास गर्ने बनाइदिएँ भने मेरो विश्वास तपाईँलाई पनि गर्ने बनाइदिएँ नि, मतलब मैले तपाईँलाई चाहिँ त्यो विश्वासप्रति के गरिदिएँ, सङ्क्रमण गरिदिएँ कि। सो यस्तो सेन्समा पनि युज हुन्छ कि जस्तै म जुन कुरामा विश्वास गर्छु तपाईँलाई पनि त्यही कुरामा विश्वास गर्ने मैले बनाइदिएँ भने मैले तपाईँलाई सङ्क्रमण गरे जस्तो भयो क्या। सो यस्तो सेन्समा पनि हामी यसलाई युज गर्न सक्छौँ। अब इक्जाम्पल हेरौँ है त।
उसको पैसाप्रतिको लोभले तिमीलाई पनि संक्रमण गरेको जस्तो छ। मतलब ऊ पैसाप्रति एकदम लोभी छ अनि उसँग सङ्गत गर्दा गर्दै तिमी पनि ऊ जस्तै लोभी भइसके जस्तो छ, उसको हावाले छोको जस्तो छ भन्न खोजेको कि। सो यो बुझ्नुपर्छ हामीले सेन्सलाई। अब यसको ट्रान्सलेसन, हिज ग्रिड फर मनी सिम्स टु हेभ इन्फेक्टेड यु। हिज ग्रिड फर मनी सिम्स टु हेभ इन्फेक्टेड यु। त्यसै गरी अर्को वर्ड छ नोमिनेट, NOMINATE, नोमिनेट। नोमिनेटको मिनिङ हुन्छ मनोनित गर्नु, कुनै पनि पोजिसनको लागि अथवा कुनै पदको लागि होइन, अथवा कुनै अब चुनावहरूको लागि चाहिँ कोही मान्छेलाई नोमिनेट गर्ने कि उसको नाम सजेस्ट गर्ने, मनोनित गर्ने भन्छौँ नि हामी, त्यसलाई नोमिनेट भन्छौँ। इक्जाम्पल, हाम्रो पार्टीले तिमीलाई आउँदो चुनावमा उम्मेदवार मनोनित गर्ने निर्णय गरेको छ। आवर पार्टी हेज डिसाइडेड टु नोमिनेट यु एज अ क्यान्डिडेट इन द नेक्स्ट इलेक्सन। होइन, अब मनोनित भनेको चाहिँ के रहेछ भन्दा चुनावहरूमा चाहिँ उम्मेदवार उठाउनको लागि मान्छे छान्ने के, त्यसलाई हामी नोमिनेट गर्ने भनेर भन्छौँ। नेक्स्ट वर्ड ओमिट, OMIT, ओमिट। यसको मिनिङ दुईवटा हुन्छ, एउटा छुटाउनु अथवा छोड्नु, अर्को चुक्नु। कुनै पनि सामानहरू छुटाउने भन्छौँ नि हामी, त्यस्तोलाई अमिट भन्छौँ। अनि कुनै कुरामा मान्छे चुक्छ नि, जब कुनै कुरामा चाहिँ मान्छे केही काम गर्न सक्दैन, चुक्छ नि, त्यसलाई पनि हामी अमिट भन्छौँ। इक्जाम्पल, हामीले भ्रमणको लागि चाहिने कुनै पनि सामान छुटाउनु हुँदैन। मतलब भ्रमणको लागि चाहिने कुनै पनि सामान छोड्नु हुँदैन, सबै सामान लैजानुपर्छ, बिर्सेर पनि हामीले छोड्नु हुँदैन भन्न खोजेको होइन। अब ट्रान्सलेसन, वी सुड नट ओमिट एनी लगेज रिक्वायर्ड फर द टुर। वी सुड नट ओमिट एनी लगेज रिक्वायर्ड फर द टुर। यो चाहिँ हाम्रो छुटाउने अथवा छोड्ने भन्ने सेन्सको लागि। अब चुक्ने सेन्सको लागि एउटा इक्जाम्पल, मन्त्री भएको नाताले तपाईँ जनताको सेवा गर्न नचुक्नुहोला। मतलब जनताको सेवा गर्न चाहिँ असफल नहुनु होला है। सो एकदम जनताको सेवा राम्रोसँग गर्नु होला, त्यो जनताको सेवा गर्ने काममा चाहिँ तपाईँ नचुक्नु होला भन्न खोजेको। बिङ अ मिनिस्टर डोन्ट ओमिट टु सर्भ द पिपल। बिङ अ मिनिस्टर डोन्ट ओमिट टु सर्भ द पिपल। नेक्स्ट इङ्ग्लिस वर्ड आउटडु, OUTDO, आउटडु। आउटडुको मिनिङ हुन्छ उछिन्नु अथवा टप्नु। कसैलाई उछिन्ने टप्ने भनेको के हो भन्दा ऊभन्दा राम्रो हुने के, त्यसलाई हामी आउटडु भन्छौँ। इक्जाम्पल, ऊ सधैँ कक्षामा आफ्नो साथीहरूलाई उछिन्ने कोसिस गर्छ। आफ्नो कक्षामा साथीहरूलाई उछिन्ने कोसिस गर्छ भनेको मतलब साथीहरूलाई टप्ने कोसिस गर्छ, साथीहरूले भन्दा धेरै नम्बर ल्याएर अगाडि जाने कोसिस गर्छ भन्न खोजेको। ही अलवेज ट्राइज टु आउट टु हिज फ्रेन्ड्स इन द क्लास। ही अलवेज ट्राइज टु आउट टु हिज फ्रेन्ड्स इन द क्लास। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। नेक्स्ट वर्ड कडल, CUDDLE, कडल। कडलको मिनिङ हुन्छ अङ्गालोमा बेर्नु के, माया गरेर अङ्गालोमा बेर्नु, छातीमा टाँस्नुलाई हामी के भन्छौँ, कडल भन्छौँ। इक्जाम्पल, बच्चा रुन छोड्यो जब मैले उसलाई अङ्गालोमा बेरेँ। जब मैले बच्चालाई अङ्गालोमा बेरेँ ऊ चाहिँ रुन छोड्यो। द बेबी स्टप्ड क्राइङ वेन आई कडल्ड हिम। द बेबी स्टप्ड क्राइङ वेन आई कडल्ड हिम। अब आजको हाम्रो लास्ट वर्ड रहेको छ मेन्सन, MENTION, मेन्सन। मेन्सनको मिनिङ हुन्छ उल्लेख गर्नु अथवा कुरा राख्नु। जब कसैको अगाडि हामी केही कुरा राख्छौँ त्यसलाई हामी मेन्सन गर्ने, उल्लेख गर्ने भन्छौँ होइन। इक्जाम्पल, तिनीहरूको अगाडि आफ्नो समस्या नराख। मतलब तिनीहरूको अगाडि आफ्नो समस्याको बारेमा कुरा नगर अथवा आफ्नो समस्याको उल्लेख नगर भन्न खोजेको। डोन्ट मेन्सन योर प्रब्लम इन फ्रन्ट अफ देम। डोन्ट मेन्सन योर प्रब्लम इन फ्रन्ट अफ देम। सो गाइज, आजको भिडियोमा हामीले हाम्रो डे टु डे लाइफमा युज हुने 20वटा एकदम महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू सिक्यौँ, जसको नेपालीमा अर्थ र सेन्टेन्स इक्जाम्पल सहित होइन। अब तपाईँले यी वर्डहरूलाई चाहिँ आफ्नो डे टु डे लाइफमा इङ्ग्लिस बोल्दाखेरि प्रयोग गर्ने गर्नुहोस्। त्यो भयो भने यो वर्डहरू तपाईँलाई सजिलै याद हुन्छ अनि यसको मिनिङ पनि तपाईँले बिर्सिनुहुन्न। र जति बेला तपाईँलाई अब जस्तै उल्लेख गर्नु भन्नु पऱ्यो भने के हुन्छ, ठ्याक्क मेन्सन दिमागमा आइहाल्छ। सो जति बेला जुन कुरा बोल्नुपर्छ त्यो कुरा ठ्याक्कै दिमागमा आउँछ। यो चाहिँ प्र्याक्टिसले हुने कुरा हो। सो प्र्याक्टिस गर्दै गर्नु होला र एकदम धेरै धेरै इङ्ग्लिस सिक्नु होला। ओके गाइज, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु होला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नु होला। गाइज, अल नोटिफिकेसनमा चाहिँ जरुर क्लिक गर्नु होला, किनभने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ र कुनै पनि इम्पोर्टेन्ट भिडियो चाहिँ मिस हुँदैन तपाईँहरूको। सो अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।